हेलो गुणवंश साथी यारो, आज यह कॉलम को हो, कॉलम डिजाइन को न्यूमेरिकल हो, एकदम इम्पोर्टेंट हो, सदैव सदन क्वेश्चन हो। हेनू तो क्वेश्चन मार डिजाइन आ कॉलम कैरी एक्जियल लोड कति हो 850 किलो न्यूटन स्लाई न्यूटन में लगने। द लेंथ ऑफ कॉलम 5 मीटर, 5 मीटर लेंथ हो तर इफेक्टिव लेंथ दिए छैन। इफेक्टिव लेंथ को साटा में यह कंडीशन दिए इंड ऑफ द कॉलम आर प्रॉपरली स्टैंड इन द पोजिशन बट नॉट स्टैंड अगेंस्ट रोटेशन। यो हम कोड में हो आईएस कोड। अनि यूज एम पंडो ग्रेड कंक्रीट अनि स्टील को एफी 250 भरेको माइल्ड स्टील। यो दुबई कोडबाट हामी फर्मुलामा यूज हुने टर्म्सहरु निकाल्छौ। अब हेर्नु त सबभन्दा पहिला हामी फर्मुला हेर्नु के छ। फर्मुला म फर्मुला यहाँ लेखिदिइरहेको छु। लोड इज इक्वल टु फर्मुला के हो, सिग्मा सी सी एसी प्लस सिग्मा एससी इंटू एएससी। यह हमारा फर्मुला हो। अब हेनू त यह फर्मुला में हम लोड गिवेन हो। तेस पच्चीस सिग्मा सी सी निकाल्नु पर्यो यो कोर बाट निकाल्ने। सिग्मा सी सी को लागि हाम्रो एम पन्ध्र दिए दिए छ अनि सिग्मा एससी को लागि हाम्रो ए माइल्ड स्टील। यो स्टील को स्पेसिफिक स्पेसिफाई गरिदिए छ अनि एरिया अफ स्टील एएस भनेको एरिया अफ स्टील इन कलम अथवा कम्प्रेसन एरिया अफ कंक्रीट। कंक्रीट अनि स्टील को एरिया हो। अनि यो कोरबाट हेर्नु त कसरी निकाल्ने। यो कोरबाट दिएछ हेर्नु त एम पन्ध्र रहन्छ भने यो केमा ग्रेड हो। सिग्मा सीसी को अर्थ के भइहाल्यो, डाइरेक्ट कम्प्रेसन स्ट्रेस इन कंक्रीट। यो कंक्रीट को भइहाल्यो। सी एससी भनेको एस आयो भने यो के को लागि, स्टील को लागि। त एम पन्ध्र हो, एम पन्ध्र को लागि सिग्मा सीसी 4, बिस को लागि 5। यो याद गर्नुपर्छ। यो सिग्मा सीबीसी यसमा युज हुँदैन, दुबईमा फरक हो। यो सिग्मा सीबीसी हो, यो सिग्मा सीसी हो, यो बिममा युज हुन्छ। अनि स्टिलको लागि हेर्नु त एफी 250 माइल, स्टिलको 130, 190 अनि 190 एफी 500 को लागि। यो टेबल चार्ट याद गर्नु, यहीबाट हामी अब लेख्छौँ। अब हेर्नु त गिभेन के को हो हाम्रो। सबभन्दा पहिला यही डटेबाट लेख्ने। डाटाबाट हामी के लेख्छौँ, पहिला एम पन्ध्र ग्रेडको लागि कति हो, 4 सल्युसनमा 4 एम पन्ध्र ग्रेड दियो भने कंक्रीट आउने बित्तिकै सिग्मा सिसीको भ्यालु कति भइहाल्यो, 4 न्युटन पर एमएम स्क्वायर। त्यस्तै 4 एफी 250 दिन चाहिँ आछौँ। माइल्ड स्टिल पनि दिन सक्छौँ। माइल्ड स्टिल ग्रेडको लागि सिग्मा एससी एस भनेको स्टिल आयो भने 130 न्युटन पर एमएम स्क्वायर। अब यसमा लोड, एक्जियल लोड, एक्जियल लोड पी इजकल टु 850 किलो न्यूटन छ भने 850 इन्टु 10^3 के भइहाल्यो, न्यूटन। यसलाई केमा लगे, हामी न्यूटनमा लगे। यति हो। अब लेंथ मात्र दिएछ, लेंथ इफेक्टिव लेंथ दिए छैन। लेंथ भनेको हाम्रो कति हो, 5 मिटर। इफेक्टिव लेंथ निकाल्ने, इफेक्टिव लेंथ को लागि एल इफेक्टिव हामीले चाहिन्छ के को लागि, सर्ट कुलम हो कि लङ कुलम चिन्ह को लागि। अब यो इन कन्डिसन दिएछ यो कोरबाट हामी, के हुन्छ 1 × L लेंथ। त 1 × लेंथ भनेको 5 मिटर। यतिसम्म क्लियर हो, गिभेनबाट यति हो हाम्रो। अब हेर्नु त सबभन्दा पहिला अब अननोन के रह्यो, एरिया अफ कंक्रीट, एरिया अफ स्टील, यो अननोन रह्यो। अब यसको लागि हामी हेर्नु डाटा कसरी यसलाई बुझ्ने। यो हामी कलमको एउटा क्रस सेक्सन बनाइरहेछौँ। मान चारवटा के हो, चारै कोणमा मेन बार हो। अब मेन बार भइहाल्यो, अब यो लेटरल टाई हाम्रो भइहाल्यो। अब हेर्नु त यो पुरै होल हाम्रो एरिया हो, के को क्रस सेक्सन एरिया हो, कलमको। कलममा के हुन्छ, स्टिल हुन्छ अनि कंक्रिट पनि हुन्छ। स्टिल अनि के हुन्छ, कंक्रिट हुन्छ। अब टोटल एरियालाई ग्रस एरिया जी भनिन्छ। टोटल एरियाबाट हामी मात्र यो स्टिलको एरिया घटाइदियो। स्टिललाई केले एएससी, हेर्नु त स्टिलको यो एएससी। स्टिल घटाइदियो भने हाम्रो के को एरिया यसमा बाँकी रहन्छ, एरिया अफ कंक्रिट। एरिया अफ कंक्रिट के रहन्छ, बाँकी रहन्छ। अनि हामी एज्युम गर्छौँ कलम डिजाइन गर्ने बेलामा 1% स्टिल लिने, 1% के लिनुपर्छ, स्टिल राख्नुपर्छ 1%। यसको अर्थ के भयो, यो स्टिलको एरिया हो, यसको 1% लिनुपर्छ। अब यही म यहाँ लेख्छु। नाउ सबभन्दा पहिला के
फिगर बना राम रही हुन्छ बिनायर बनाए बुझा यो हो बुझ्नको लागि ग्रस एरिया हो ग्रस एरियाबाट एरिया अफ स्टील घटायो भने एरिया अफ कंक्रीट बाँकी रह्यो अब हामी के लिन्छौँ ग्रस एरिया हाम्रो एजी भइहाल्यो यस्तै एज्युम गरिरहेको छु अनि ग्रस एरियाबाट एरिया अफ कंक्रीट बराबर ग्रस एरियाबाट एरिया अफ स्टील घटायो अब हेर्नु त ग्रस एरिया भइहाल्यो एरिया अफ स्टील कति लिनुपर्छ 1% लिनुपर्छ केको लागि केको टोटल एरियाको ग्रस एरियाको 1% अफ ग्रस एरिया स्टिलको लागि अब एजी माइनस 0.01 एजी भइहाल्यो यसलाई क्यालकुलेट 1 0.0 0.99 एजी एरिया अफ स्टिल हाम्रो यति आइहाल्छ यो मात्र बुझ्ने टर्म हो यो निकालिसकेपछि फर्मुलामा राख्न इजी हुन्छ यो हो यसको अर्थ के भयो एरिया अफ कङ्क्रिट यति एरिया अफ स्टिल 1% अफ ग्रस एरिया एरिया अफ स्टिल कहाँ यो यसलाई एरिया अफ स्टिललाई कति लिएको छौ 1% अफ ग्रस एरिया अब यतिसम्म हो अब फर्मुला हामी राख्ने त्यसपछि क्यालकुलेट गर्ने म एक नम्बर पोइन्ट पहिलो के गर्छ फर्मुला पी इजकल टु फर्मुला के हो सिग्मा सिसी एसी प्लस सिग्मा एससी एएससी पी पीको भ्यालु कति हो हाम्रो पीको भ्यालु दिएको छ कुचर 850 इन्टु 10^3 न्युटन सिग्मा सिसीको भ्यालु हामी निकालिसकेछौँ 4 इन्टु एससी एरिया अफ कङ्क्रिट यो भइहाल्यो 0.99 ग्रस एरिया प्लस सिग्मा एससी यो पनि हामी डाटाबाट 130 कोडबाट निकालिसकेछौँ सिग्मा एरिया अफ स्टिल एरिया अफ स्टिल के हो 1% अफ ग्रस एरिया यहाँ एरिया अफ स्टिल 1% मानेको छ 1% भनेको 0.01 अफ एजी अब हेर्नु त मात्र यसमा कतिवटा अननोन हो एजी मात्र हो सबै नोन हो त्यसबाट क्यालकुलेट गर्ने एजीको भ्यालु हामी क्यालकुलेट गरेर निकाल्यौँ एजीको भ्यालु हाम्रो कति भइहाल्यो 16.96 एमएम स्क्वायर स्क्वायर के भइहाल्यो हाम्रो हामीले एज्युम गरेको जति पुरै यति हो एरिया अब एज्युम के गर्नुपर्छ एज्युम जुन यो कलम मानेछ त्यसलाई स्क्वायर कलम रेक्टेङ्गुलर पनि मान्न सकिन्छ तर स्क्वायर गर्दाखेरि एजी हुन्छ एज्युम स्क्वायर कलम स्क्वायर कलम स्क्वायरको फर्मुला के हुन्छ स्क्वायरको फर्मुला हाम्रो के हुन्छ एरिया इजकल टु के हुन्छ एल स्क्वायर हुन्छ त्यही भएर म स्क्वायरको एरिया इजकल टु एल स्क्वायर एल इन्टु एन एल अथवा बी स्क्वायर पनि लेख्न सक्छौँ अब टोटल एरिया यो हो टोटल एरिया कति हो 16.96 इजकल टु बी स्क्वायर यो स्क्वायर बताएर रुट ओभर भइहाल्छ इजकल टु बी इजकल टु रुट अन्डर 16.96 अब यसलाई क्यालकुलेट गरिसकेपछि हाम्रो आउँछ कति 401.99 एमएम अब के गर्नुपर्छ 400 यसरी टेन्टिभली अब मान्यो 410 लख एमएम यसको अर्थ के भयो हाम्रो जुन यो कलम हो एउटा साइड भयो 410 एउटा साइड भयो 410 अब बी इजकल टु कति भयो हाम्रो 410 एमएम अब नयाँ हाम्रो यो एज्युम गरेको बी किन निकाल्यो किनभने अब हामीलाई बीबाट थाहा हुन्छ लङ कलम हो कि सर्ट कलम हो अब चेक गर्ने यतिसम्म भइहाल्यो अब दुई नम्बरमा हामी के गर्छौँ चेक टेस्ट गर्ने अथवा चेक गर्ने चेक गर्नको लागि के हो लङ कलम वा सर्ट कलम एल इफेक्टिभ बाई लिटल स्टर डाइमेन्सन बी इजकल टु 12 आयो भने के हुन्छ 12सम्म आयो भने सर्ट कलम 12भन्दा ठुलो आयो भने लङ कलम एल इफेक्टिभ कति हो 5 मिटर माथि निकालेछौ अनि बी कति हो 410 5 मिटर यो एमएममा हो हेर्नु त यसलाई पनि एमएममा लग्नु 5000/410 अब यसलाई गरिसकेपछि कति आउँछ 12.2 के हो 12भन्दा ठुलो हो कुन कलम भयो लङ कलम अब हामी लङ कलम सर्ट कलम आएको भए फर्मुला यही हो लङ कलम र सर्ट कलमको फर्मुला यही हो मात्र एउटा पोइन्ट थपेको हुन्छ के रिडक्सन फ्याक्टर अब हेर्नु त म फर्मुला त्यही हाल्छु लङ कलम भइहाल्यो त्यसको लागि म फर्मुला हेर्नु त के राख्ने ए पी लोड इजकल टु फर्मुला के हुन्छ त्यसको फर्मुला हो ए सिग्मा सिसी एसी प्लस सिग्मा एससी एएससी यही फर्मुला हो सर्ट कलमको लागि अनि यसमा लङ कलम भयो भने सिआर थपिहाल्ने
सीआर भनेको रिडक्शन फैक्टर ए किनभने लङ कोलम भइहाल्यो भने हामीले रिडक्शन फैक्टर किन निकाल्नु पर्छ ए यसले के गर्छ क्रिपलिङ क्रिपलिङ भ्यालु हो यो बडी लङ कोलम भयो भने बडी चान्स हुन्छ यो फेल हुनको लागि के कुन फेल क्रिपलिङ फेल त्यही भएर हामी सीआर पहिला निकाल्नु हेरौँ त सीआरको फर्मुला पनि हामीसँग थाहा हुन्छ 1.25 माइनस एल इफेक्टिभ बाई 48 बी 1.25 माइनस एल इफेक्टिभ कति हो 5 हो भने 5000 mm गयो 48 बीको के हो 410 mm अब यसलाई गरिसकेपछि 0.99 अब यसमा भ्यालु राख्नु पीको भ्यालु कति हो हाम्रो 850 × 10³ इजकल टु क्रिपलिङको 0.99 सिग्मा सिसीको भ्यालु 4 अब एरिया अफ के हो यो कङ्क्रिट एरिया अफ कङ्क्रिटको लागि अहिले छाड दिनु एससी प्लस सिग्मा एससीको भ्यालु 130 एएससी यतिसम्म क्लियर हो अब एरिया अफ कङ्क्रिट यो दुईवटा अननोन हो यसको लागि के गर्नुपर्छ हामीलाई एरिया अफ कङ्क्रिट भनेको ग्रस एरियाबाट एरिया अफ स्टिल घटाइदिने एरिया अफ कङ्क्रिट पहिल्यै केही हो टर्म यही राख्ने यहाँ 850 × 10³ इजकल टु 0.99 × 4 एजी माइनस कति हो हाम्रो एजी माइनस ग्रस एरिया एजी भनेको एरिया अफ स्टिल प्लस 130 एएससी एरिया अफ स्टिल अब हेर्नु त 850 × 10³ इजकल टु 0.994 इन्टु ग्रस एरिया भनेको 410 × 410 नयाँ हो माइनस एएससी यसकै रहन दिनु प्लस 130 एएससी अब एउटा अनर रह्यो एरिया अफ स्टिल अब यसलाई मल्टिप्लाई गराउनु कलकुलेट गर्नु यसबाट एरिया अफ स्टिल निकाल्नु एरिया अफ स्टिल निकालेपछि 1477.66 mm यसको एरिया हो यतिसम्म यही स्टिलको पनि एरिया आइसक्यो हाम्रो अब यसमा कतिवटा स्टिल युज भइरहेछ मेन बारमा अनि लेटरल टाइपको डाइमेन्सनहरू पनि निकाल्नुपर्छ अब हेर्नु त के गर्नुपर्छ कलकुलेटिङ डायमिटर एन्ड नम्बर अफ बार एरिया अफ स्टिल कति हो स्टिलको एरिया के हुन्छ पाई डी स्क्वायर बाई 4 त्यही हो पाई डी स्क्वायर बाई 4 लेखेँ कतिवटा स्टिल युज भइरहेछ एन नम्बरवटा मानौँ हामी एज्युम गरे 8 स्टिल युज गरिरहेछ हेर्नु त यो कलम हो कलममा 2-4 गर्नुपर्छ या 6 गर्नुपर्छ या 8 गर्नुपर्छ 5 गरिँदैन त्यही भएर म 8 एज्युम गरेँ एरिया अफ स्टिल हाम्रो एरिया अफ स्टिल यहाँ कलकुलेट भइ नै सकेछ 1477.66 इजकल टु 8 πd² / 4 यसमा डी अननोन हो डी स्क्वायर बराबर अब 235.17 रुट चढाइदिने डी इजकल टु हाम्रो कति भइहाल्यो ए 15.33 आउँछ यसलाई रुट ओभर गऱ्यो भने 15.33 लगभग 16 mm डायमिटरको रड युज गर्नुपर्छ कतिवटा 8 यसको अर्थ के भयो 16 mm डायमिटर रड एट द रेट कतिवटा 8 यो लेख्ने यतिसम्म हाम्रो भइहाल्यो अब लेटरल टाइज भनेको चुढी हाम्रो भाषामा भनिन्छ हेर्नु यो मेन बार भइहाल्यो यो मेन बार भयो चारवटा भनौँ यो चारवटा हाम्रो मेन बार भइहाल्यो कलुममा अनि साइडबाट यो चुढी लगाइन्छ यसलाई के भन्छ लेटरल टाइज तर 8 आएछ भने 8 यो 8 भयो लेटरल टाइज यो भइहाल्यो अनि 8 4 यसको लागि लेटरल टाइज यो भइहाल्यो अब लेटरल टाइजको लागि त्यसको लागि पनि फर्मुलाहरू छन् डिजाइन गर्ने लेटरल टाइज डिजाइन अफ लेटरल टाइज यहाँ लेख्ने अब डिजाइन अफ लेटरल टाइजको लागि के हो त्यसको डायमिटर कति डायमिटर लिने लेटरल टाइजको मिनिमम डायमिटर यसको 12 mm बढी लिनु पर्दैन त्यसभन्दा कमै लिनुपर्छ त्यही भएर म मिनिमम डायमिटर निकालेँ डायमिटर अफ लेटरल टाइज एलटी लेटरल टाइजको फर्मुला हो
डायमीटर ऑफ बार बाई 4 और 6 एमएम। डायमीटर ऑफ बार कते वटा 16 एमएम भरखा निकाले छौ, 16 बाई 4 और 6 एमएम, 16 बाई 4 और 6 हेर्नु त दुनू में दुबई में कुन ठूल हो 6 एमएम ठूल हो। सो एज्यूम लेटरल टाइज को डायमीटर हम कति भइहालो 6 एमएम ठूल वाला लिने भइहाल्यो। अनि त्यसपछि स्पेसिंग लेटरल टाइज जुन छ त्यसको स्पेसिंग स्पेसिंग कति कति दूरी में हम लेटरल टाइज प्रोवाइड गर्छौ। जनरली हम 6 इंच में भन्छ तर यहाँ हम के गर्छौ हेर्नु त स्पेसिंग स्पेसिंग अफ लेटरल टाइज स्पेसिंग अफ लेटरल टाइज को के हुन्छ यसको 3-4 वटा याद गर्नु पर्छ के हुन्छ 16 × डायमीटर अफ मेन बार 48 × डायमीटर अफ लेटरल बार चुरी 300 एमएम एउटा लिस्ट लेटरल डाइमेन्सन। अब हेर्नु त 16 × मेन बार 16 × मेन बार को कति डायमीटर आए थियो 16 एमएम आए थियो 16 यसलाई कैलकुलेट गरिसकेपछि हाम्रो आउँछ कति 256 एमएम। अनि 48 × डायमीटर अफ लेटरल बार कति 6 यसलाई कैलकुलेट गर्ने 288 एमएम 300 एमएम सधैँ लिस्ट लेटर डाइमेन्सन भनेको हो। हामीले कलमको डाइमेन्सन कति आएछ 410 × 410 को हो त्यही भएर यो 410। अब यो माथिको 1, 2, 3, 4 मध्ये सबभन्दा सानो कुन हो त्यसलाई लिने स्मल स्मलर भैलु अफ स्पेसिङ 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 भनेको सबभन्दा सानो 256 एमएम यति छ। अब स्पेसिङ पनि आइसक्यो अनि डायमिटर आइसक्यो लेटरल टाइज मेन बारको अब यसलाई के गर्ने फिगरमा राख्ने हेर्नु त कति कति के आए थियो म यो फिगर बनाए सबभन्दा पहिला कति 410 एमएम को थियो यसको डायमेन्सन 410 एमएम बाई 410 एमएम डायमेन्सन भइहाल्यो यहाँदेखि यहाँसम्म यसको डायमेन्सन यहाँदेखि यहाँसम्म यसको डायमेन्सन भयो। कतिवटा रड थियो 8 पहिला 8 मेन बार थियो 4 मेन बार चारै कुनामा हाल्ने अनि 4 मेन बार यो 2, 3, 4 4 मेन बार यो लेटरल टाइज कतिवटा मेन बार भयो 8 राम्रोसँग तपाईँहरू गर्नु म यो यसलाई के भने मेन बार कतिवटा हो कतिवटा थियो मेन बार हाम्रो नम्बर मानेको मेन बारको नम्बर 16 एमएम डायमिटर थियो एट द रेट कतिवटा हो 1, 2, 3, 4, 5, 6, 7, 8 नम्बर यो हाम्रो के हो लेटरल टाइज यसलाई के लेख्ने लेटरल टाइज लेटरल टाइजको डायमिटर कति थियो 6 एमएम थियो कतिवटा 6 एमएम थियो अनि स्पेसिङ स्पेसिङ एट द रेट स्पेसिङ लेख्ने स्पेसिङ कतिमा थियो यसको स्पेसिङ हामी यसलाई माने थियो 256 एमएममा सेन्टर टु सेन्टर स्पेसिङ यो प्लान भइहाल्यो यसलाई अब सेक्सनमा हेरायो भने यो मेन बार भइहाल्यो यो लेटरल टाइज भइहाल्यो त्यसरी गर्न सकिन्छ। लेटरल टाइजको स्पेसिङ स्पेसिङ 256 एमएम सेन्टर टु सेन्टर स्पेसिङ यति हो। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु अरू कुन टपिकमा भिडियो चाहियो त्यसको लागि पनि कमेन्ट गर्नु धन्यवाद।